भोलिको लागि हामी एनालाइसिस गरौँ नेप्से डेली चार्टमा चाहिँ त्यस्तो खासै केही चेन्जेस छैन है. चार्ट चाहिँ लोर लो र लोर हाई चाहिँ बनाएर झरिरहेछ है त. सो हामी डेली चार्टमा चाहिँ त्यस्तो खासै केही गर्नु परेन. हिजो एउटा राम्रो सेलिङ सिग्नल देखाएको छ सुटिङ स्टार, यसको चाहिँ मिनिमम टार्गेट पनि हामीले चाहिँ 1865 चाहिँ एक्सपेक्ट गर्न सक्छौँ जबसम्म चाहिँ यो सुटिङ स्टारको चाहिँ हाई ब्रेक गर्दैन है त. हामीले आवर्ली चार्ट हेर्दाखेरि पनि रेजिस्टेन्स लेभल नजिकै छ 1930 भने चाहिँ अर्को नेक्स्ट रेसिस्टेन्स लेभल चाहिँ 1960 लेभल छ है त. सो 1960 चाहिँ जान सक्छ यो इफ यसले चाहिँ 1925 ब्रेक आउट दियो भने चाहिँ. तर 1925 ब्रेक आउट दियो भनेमा हामीले चाहिँ एग्रेसिभ बाइङ गर्नु पऱ्यो, किनभने चाहिँ जबसम्म 1955 या 1960 लेभल चाहिँ ब्रेक आउट दिएर माथि बस्दैन यो चाहिँ हाम्रो चाहिँ करेक्टिभ राइज है भने चाहिँ हामीले चाहिँ मान्न सक्छौँ है त. सो नेप्सेमा चाहिँ त्यस्तो एग्रेसिभ बाइङ चाहिँ गर्नु परेन अहिलेसम्म. अनि भोलिको लागि स्टक्स जुन चाहिँ हामीले चाहिँ वाचलिस्टमा राख्न सक्छौँ ओएचएल, यो राम्रो बक्स प्याटर्न चाहिँ ब्रेकआउट दिएर देन पुल ब्याक आएको छ, फेरि यहाँबाट माथि जान सुरु भएको छ. सो ओएचएल एउटा चाहिँ तपाईँहरूले चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ. तपाईँको यसमा चाहिँ मिनिमम टार्गेट पनि तपाईँले चाहिँ 750-760 चाहिँ राख्न सक्नुहुन्छ भने चाहिँ. अर्को छ टिआरएच, अल टाइम हाई ब्रेक गरेर चाहिँ माथि बसिरहेको छ, यसमा पनि ब्रेकआउट देन पुल ब्याक साइडवेज भएर बसिरहेको छ. यसमा चाहिँ राउन्डिङ बटम है. सो मिनिमम पनि यसमा पनि तपाईँले 600-650 चाहिँ तपाईँले चाहिँ टार्गेट चाहिँ लिन सक्नुहुन्छ. एसएसएल पनि एक लेभलको साइडवेज बक्स प्याटर्न चाहिँ ब्रेक गरेर चाहिँ माथि घर चाहिँ बसिरहेको छ. यसमा पनि हामीले चाहिँ मिनिमम टार्गेट चाहिँ 270-280 चाहिँ टार्गेट लिएर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ. यदि तपाईँहरूले यो भिडियो मन पऱ्यो भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, यो भिडियो सेयरिङ गरिदिनु होला.